विश्वमा यो 2 वर्ष यस्तो पनि समय आयो कि एउटा लहर चल्यो, वर्क फ्रम होम। अमेरिकादेखि युरोप, अस्ट्रेलियादेखि एसियासम्मका प्राय मुलुकका ठूला, मझौला वा साना कम्पनीका कतिपय काम घरबाट भए र त्यसका लागि अनुमति दिनुपर्ने बाध्यताको वातावरण बन्यो। अरु केही नभएर कोभिड-19 को विश्वव्यापी प्रभाव र त्यसले पार्न सक्ने असरलाई मध्यनजर गरी यस्तो अवस्थामा कामकाजीहरू पुगेका थिए। कोभिडको लहर सकिएको छैन। नेपाल लगायतका मुलुकमा केही खुकुलो भएको छ, तैपनि कतिपयले अहिले वर्क फ्रम होमलाई नै प्राथमिकता बनाएका छन्। वर्क फ्रम होम यसको खास विशेषता चाहिँ कुनै शोधपत्र, डकुमेन्ट वा अडिटका कामका लागि थियो। जब सामान्य अवस्था थियो त्यसबेला यस्ता कामका लागि मात्र अफर हुन्थे वर्क फ्रम होम। अहिले अवस्थिति र महामारीले यसको अर्थ नै बदलिदिएको छ। अस्ट्रेलियामा पछिल्ला चरणमा देखिएको कोभिड महामारीका कारण विशेष र जनघनत्व बढिरहेको सिडनी सहरमा पनि अहिले लकडाउन नै छ। तर काम नगरी श्रम बिना बाँच्नै नसकिने महँगो सहरमा पनि चलिरहेको छ वर्क फ्रम होम। यो एउटा बाध्यात्मक अवस्था रहेका कारण यसका फाइदा मात्रै छन् भन्ने चाहिँ छैन। कार्यालय वा कुनै फर्मबाट पुगेर काम गर्नुपर्ने र घरबाट काम गर्नुपर्नेमा निकै अन्तर हुन्छ। घरबाट काम गर्ने वातावरण ठूला र लिखित तथा दिनदन्य अनिवार्यता भन्दा फरक प्रकारका व्यवसायका लागि मात्र हुन्। तर श्रम र भौतिक उपस्थिति अनिवार्य हुनुपर्ने ठाउँका लागि भने यसले काम गर्दैन। जस्तो रेस्टुरेन्ट, कृषि फारम, उद्योग उत्पादन, डेलिभरी जस्ता कामका लागि वर्क फ्रम होम अर्थहीन हुन्छ, जसका कारण लकडाउन या कोभिडको प्रभाव प्रत्यक्ष छ भन्ने स्पष्ट नै भएको छ। यसबाहेक मानिसलाई वर्क फ्रम होम लतले आलसी र दिगदारी पनि हुन्छ। जसले काम गरिरहेका छन् तिनको मनोविज्ञानमा असर पार्न सक्ने अनुमान स्वाभाविक रूपमा गर्न सकिन्छ। नेपाल टक विथ मदन कोइराला, ओन्ली अन लाहुरे टेलिभिजन। अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी। आदरणीय दर्शकहरू नमस्कार। लाहुरे टिभी अस्ट्रेलियाको साप्ताहिक प्रस्तुति कार्यक्रम नेपाल टकको आजको श्रृङ्खलाबाट म मदन कोइरालाको नमस्कार अनि स्वागत तपाईहरू सम्पूर्णको लागि। बाबा एजुकेसन कन्सल्टेन्सीको विशेष सहयोगमा अस्ट्रेलियाको सिडनीबाट उत्पादन हुँदै गइरहेको यस कार्यक्रम नेपाल टकमा हामीले अस्ट्रेलियाको समुदायका विभिन्न समसामयिक विषयवस्तुहरूमा कार्यक्रम निर्माण गर्दै साप्ताहिक रूपमा तपाईँको माझमा प्रस्तुत गर्दै आइरहेका छौँ। र आज भने हामी एउटा विषयमा कुराकानी गर्दै गइरहेका छौँ, जुन विषयमा पछिल्लो 2 वर्षमा समस्त विश्व नै फेमिलियर भइसकेको छ, त्यो हो वर्क फ्रम होम। विशेषतः घरबाट काम गर्ने प्रचलनलाई वर्क फ्रम होम भन्ने गरिन्छ भने अहिले विश्वका विभिन्न स्थानहरूमा, विभिन्न देशहरूमा यो प्रचलनमा आइसकेको छ। सन् 2020मा कोरोनाको कहर अस्ट्रेलियामा बढ्ने क्रममा धेरै स्थान, धेरै व्यवसायहरू वर्क फ्रम होमको पहिलो अभ्यासमा अगाडि बढे भने अस्ट्रेलियाले यस्तो राम्रो उन्मुक्तिको बाटो अगाडि बढिरहेको थियो जसको फलस्वरूप अस्ट्रेलियामा अब कोरोना भाइरस छैन है भन्ने अवस्थामा पुगिसकेको थियो भने गत जुन महिनादेखि अस्ट्रेलियाले कोरोनाको सन्तासको दोस्रो लहर र सबैभन्दाको पिक लहरलाई यसले भोगिसकेको अवस्थामा रहेको छ। आज शनिबार 18 सेप्टेम्बर 1331 केस हिजो राति 8 बजेसम्मको रिपोर्ट अनुसार न्यू साउथ वेल्सको रेकर्डमा रहेको छ र साथसाथै समग्र अस्ट्रेलियामा पनि कोरोना सन्तास र कोरोना संक्रमितको संख्या यही गतिमा अगाडि बढिरहेको छ भने विभिन्न राज्यहरूले भने राम्रो नतिजा समेत निकाल्न सफल भइरहेका छन्। न्यू साउथ वेल्स, भिक्टोरिया लगायतका राज्यहरू वर्क फ्रम होम गरिरहेको अवस्थामा हामी रहेका छौँ भने अस्ट्रेलियाको सरकारले स्पष्ट रूपमा आफ्ना जनताले 80% जनताले कोरोना विरुद्धको दोस्रो खोप नलगाउने बेलासम्म यहाँको जनजीवन सामान्य नहुने एक तरिकाले प्रष्ट भइसकेको अवस्थामा रहेको छ। र न्यू साउथ वेल्स राज्य, सिडनी सहरकै विषयमा कुराकानी गर्ने हो भने पनि यस राज्यले पनि कोरोनाको पिक, दोस्रो कोरोना लहरको यो पिकलाई हामीले पार गरिसकेको अवस्थामा रहेका छौँ र केही हप्तापछि होम क्वारेन्टाइनको पाइलट प्रोग्राम लिएर आउने र जसले गर्दा यदि त्यो सफल भएको खण्डमा क्रिसमस या यस सन् 2021 को अन्त्यसम्म अस्ट्रेलिया बाहिर रहेका सम्पूर्ण अस्ट्रेलियनलाई घर फिर्ता लिएर आउने अभियानमा अगाडि बढिरहेको छ।
जसले गर्दाखेरि अन्य व्यक्तिहरू र अन्य भिजा होल्डरका लागि पनि अस्ट्रेलियाले छिट्टै नै आफ्नो बोर्डर खोल्ने सङ्केत देखाइरहेको अवस्थामा रहेको छ। यद्यपि अझै पनि कोरोना कहर र लकडाउनकै क्रममा रहेको छ। 2.5 महिनादेखि घरमै बस्न बाध्य रहेका छन् विभिन्न स्टेटका, विशेष गरी न्यू साउथ वेल्स राज्य र सिडनीका नागरिकहरू र साथसाथै अन्य राज्यहरूले पनि त्यस्तै खालको कडा प्रतिबन्ध र विभिन्न राज्यहरूले यदि घरमै बसेर काम गर्न सकिन्छ भने बाहिर ननिस्कनका लागि आग्रह गरिरहेको अवस्थामा पनि रहेको छ। विशेषतया अस्ट्रेलियाको संस्कार भनेकै आफ्नो काम सकिसकेपछि लन्च र डिनरमा जाने प्रचलन एकदमै प्रचलित यहाँको अस्ट्रेलियन एउटा संस्कार संस्कृति पनि हो भने काम सकिए लगत्तै नजिकैको पबमा गएर आफ्नो साथीसँग एउटा बियर चेस गर्ने अस्ट्रेलियन संस्कार हो र डिसेम्बरको समयमा प्राय जस्ता अस्ट्रेलियाका नागरिकहरू होलिडेका लागि जाने पनि गर्दछन् भनेपछि यो अवस्था यो समयमा सम्भव नरहँदा धेरैजनाले वर्क फ्रम होम परिवारसँग समय बिताउन सके तापनि मानसिक र शारीरिक स्वास्थ्यका लागि भने प्रश्न चिन्ह भएको भनेर गुनासो गरिरहेको अवस्था छ। यद्यपि सारा संसार कोरोनाको महामारीका क्रममा रहेको बेलामा त्यसको कुनै विकल्प पनि छैन। आजको कार्यक्रममा भने मैले अस्ट्रेलियामा रहेका मेरा केही मित्रहरूलाई कार्यक्रम नेपाल टकमा समावेश गराउन खोजिरहेको छु। विशेष गरी वर्क फ्रम होम गरिरहनुभएका उहाँहरूको जीवन कस्तो भइरहेको छ, वर्क फ्रम होमले कस्ता खालका सङ्केत दिएका छन्, जीवनमा के पाठ सिकाएको छ, यसको सकारात्मक र नकारात्मक पक्ष के छ, साथसाथै यो लकडाउन खुलिसकेपछि उहाँहरूको योजना के छ त भन्ने विषयमा आजको कार्यक्रम केन्द्रित गरेर निर्माण गर्न खोजिरहेका छौँ। अब भने कार्यक्रममा ढिलो नगरिकन मेरा सम्पूर्ण अतिथि मित्रहरूलाई स्वागत गर्ने बेला भइसकेको छ। सम्पूर्णलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु र जो आज मेरो कार्यक्रममा यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई आफ्नो परिचय सँगसँगै के क्षेत्रमा कसरी काम गरिरहनु भएको छ समग्रमा आफ्नो परिचयबाट कार्यक्रममा स्वागत गर्न चाहन्छु र आफ्नो परिचय दिनका लागि आग्रह गर्छु सम्पूर्णलाई। हजुर नमस्कार, म सोनी भारती केटिएम कन्सल्टिङ ग्रुपमा हाल एज अ एडमिसन म्यानेजरको रूपमा कार्यरत छु। नमस्ते, म सत्यप्रकाश कडेल, टिम कन्सल्टको डाइरेक्टर, श्रेणी ब्रान्च म्यानेजर। हामी विगत 5 वर्षदेखि एजुकेसन एन्ड माइग्रेसनमा काम गर्छौँ। विद्यार्थीहरूलाई युनिभर्सिटिज, कलेज एन्ड इन्स्टिट्युटसम्म एउटा ब्रिजको काम गर्छौँ अनि यसलाई अझै एउटा जोड्नु पर्दा करियर काउन्सिलिङ गर्छौँ। नमस्ते सबैजनामा, म लजना श्रेष्ठ, अस्ट्रेलिया सिडनी स्थित वेस्टर्न सिडनी कलेज, आरटिओ कोड 45360 र क्राइकोस कोड 03690M वेस्टर्न सिड कलेज WSCमा प्रशासन प्रमुखको रूपमा काम गर्दछु। नमस्ते, मेरो नाम सुजिन श्रेष्ठ हो। पेसाले म एउटा रेजिस्टर्ड माइग्रेसन एजेन्ट हो। मेरो आरएमए नम्बर रहेको छ 2117-632। म भिजा अलायन्स नामक एजुकेसन एजेन्सीको सञ्चालक पनि हो। धेरै धेरै धन्यवाद तपाईँ सम्पूर्णलाई आजको सहभागिताको लागि। तपाईँ सम्पूर्णलाई एउटै क्वेसन म एउटै प्रश्न सोध्न चाहन्छु, बुझ्न चाहिरहेको छु। पहिलो प्रश्न त कति भयो तपाईँले वर्क फ्रम होम गरिरहनु भएको र समग्रमा कस्तो हुँदैछ यो वर्क फ्रम होमको अनुभव? विगत 3 महिनाबाट हामी वर्किङ फ्रम होमलाई अभ्यास गरिरहेका छौँ र सुरुवाती चरणमा केही बाधा कठिनाइहरू आए तापनि अहिले हामी स्मुथली त्यसलाई अभ्यास गरिरहेका छौँ र जहाँसम्म लाग्छ हामीले यसलाई सक्सेसफुल्ली एडप्ट पनि गरिसकेका छौँ। यसलाई ठ्याक्कै वर्क फ्रम होम गरेको लगभग 2टा चरणलाई मिलाएर 1 वर्ष 3 महिना 4 महिना भयो। हामीले योभन्दा पहिला पनि केही समय वर्क फ्रम होम गरेका थियौँ। अहिले पनि ठ्याक्कै लगभग 3.5 महिना जति भयो वर्क फ्रम होम गरेका छौँ। तपाईहरू सबैलाई थाहा नै छ होला, अहिले सिडनीमा लास्ट जुन 2021देखि चाहिँ NSW लकडाउन भएको छ र साथसाथै अहिले त देशभर अस्ट्रेलिया नै लकडाउनमा छ र हामीले जुलाईदेखि चाहिँ वर्क फ्रम होम गर्दैछौँ। जुलाईदेखि वर्क फ्रम होम गर्दाखेरि चाहिँ अहिले भन्नुहोस् त जुलाई, अगस्त, सेप्टेम्बर 3 महिना भइसक्यो हामीले वर्क फ्रम होम गर्न थालेको। लकडाउनमा काम गरेको अलमोस्ट वर्क फ्रम होम हामीले गरेको 3 महिना प्लस करिब हुन आएको छ। यसको अनुभव तितो मिठो दुइटै रहेको छ। प्रोडक्टिभ एफिसिएन्ट पनि रहेको छ। एट द सेम टाइम अफिसमा काम गर्नु नपाउँदा, साथीभाइहरू भेट्नु नपाउँदा, क्लाइन्टलाई फिजिकली भेट्नु नपाउँदाखेरि चाहिँ अलिकति च्यालेन्जिङ पनि रहेको छ। वर्क फ्रम होमले तपाईँहरूको जीवनमा ठुलो परिवर्तनहरू लिएर आयो होला।
आज चाहिँ म बुझ्न चाहन्छु यो वर्क फ्रम होम कल्चरले तपाईँले बुझ्नुभएको अथवा तपाईँको जीवनमा या तपाईँले देख्नुभएका यसका दुईवटा सकारात्मक पक्ष र दुईवटा नकारात्मक पक्षलाई जोड्नु पर्यो भने चाहिँ के जोड्नुहुन्छ? जुन त्यो ट्राभल टाइम हुन्थ्यो घरबाट वर्क प्लेससम्मको त्यो टाइमलाई हामीले अहिले सेभ गर्न सकिरहेका छौँ। सो त्यो बचेको समयलाई केही प्रोडक्टिभ या केही फलदायक काममा हामी लगाउन सक्छौँ। र दोस्रो भनेको यो वर्किङ फ्रम होम कल्चर न्यू नभए तापनि हामी धेरै अभ्यस्त थिएनौँ। यो कोभिड-19 को कारणले गर्दा यो वर्किङ फ्रम होमलाई पनि हाम्रो दैनिकी जीवनमा अभ्यास गर्दाखेरि चाहिँ यसबाट पाउने प्रतिफलहरू केसम्म हुने रहेछ भनेर आफ्नै जीवनमा लागू गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी पनि छु। प्लस आई एम रियली इन्जोइङ यो वर्किङ फ्रम होम जुन हामी अहिले चाहिँ अभ्यास गरिरहेका छौँ। नम्बर 1 मा चाहिँ यसको सकारात्मक पक्ष चाहिँ परिवारसँगको समय। यसले चाहिँ आफ्नो परिवार आफ्नो बालबच्चासँगको समयलाई चाहिँ निकै सदुपयोग गरेको छु मैले। र यसलाई अर्को तर्फबाट नम्बर 2 मा भन्नुपर्दा शरीरले आराम पाएको छ। जो हामी ऱ्याट रेसमा बिहान 7:30 बजेदेखि 8:30 बजे 7:30 बजेसम्म बेलुकाको दौडिन्थ्यौँ, कुद्थ्यौँ, भाग्थ्यौँ, त्योबाट बन्द भएको छ र त्यसले एक किसिमको आराम शरीरलाई मिलेको छ। अब फेरि नकारात्मक कुराहरू गर्नुपर्दा चाहिँ यसलाई पनि 1 र 2 मा भन्नुपर्दा मैले पाएको चाहिँ हामी त्यति काममा जति फोकस एउटा डेस्कमा एउटा कुर्सीमा एउटा अफिसमा बसेर डे टु डे गरिन्थ्यो त्यति फोकस नभएको हो भन्ने चाहिँ एउटा हामीले कमी पाएका छौँ। अनि अर्को पक्ष भनेको जो कलेज युनिभर्सिटीहरूबाट हामी अफिसमा बसेर डे टु डे कम्युनिकेसन गर्दाखेरि जो एउटा क्विक रेस्पोन्स हुन्थ्यो, क्विक इमेल्सहरू हुन्थ्यो, त्यसमा कमी पाएका छौँ। केही युनिभर्सिटिज केही इन्स्टिट्युटहरूले त उहाँहरू पनि वर्क फ्रम होम भएरै होला केही इमेलहरूका लामो समय लिनुहुन्छ। अनि यसलाई फेरि सबै युनिभर्सिटी सबै कलेजलाई भन्नु मिल्दैन। केही कलेज युनिभर्सिटिजहरूले चाहिँ प्रम्प्ट रेस्पोन्स गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। अब कुनै पनि पक्षको बारेमा कुरा गर्दाखेरि त अफकोर्स सकारात्मक पक्ष नै कुरा गरिन्छ होइन। र सकारात्मक पक्षको बारेमा भन्नुपर्दाखेरि चाहिँ वर्क फ्रम होम गर्दाखेरि चाहिँ मेरो अनुभव चाहिँ I feel like the work efficiency of all the staffs or all the employees has gone up, the productivity has gone up। किनभने वर्क फ्रम होम गर्दाखेरि एउटा स्ट्रेस र प्रेसर नहुने चाहिँ मैले फिल गरेँ। जस्तै कि बिहान उठ्नु पर्यो, यति बजेको ट्रेन समात्नु पर्यो, यो ट्रेन मिस भयो भने म यति बजे पुग्छु उति बजे पुग्छु भन्ने एउटा चाहिँ नहुने रहेछ। र जस्तै त्यो समयमा चाहिँ आफूलाई मन लागेको कुराहरू गर्नलाई हुन्छ नि लाइक समय चाहिँ छुट्याउन सकिने रहेछ होइन। अनि मेन मलाई भनेको चाहिँ लाइक मेरो लागि चाहिँ टाइम म्यानेजमेन्ट चाहिँ एकदमै सकारात्मक पक्ष हो। किनभने म चाहिँ एकदम एभ्रिथिङ रुटिनमा काम गर्ने व्यक्ति भएको हुनाले चाहिँ सकारात्मक पक्ष चाहिँ मेरो लागि चाहिँ टाइम म्यानेजमेन्ट एकदमै सबल पक्ष बनेको छ वर्क फ्रम होमको लागि। अनि अर्को भनेको चाहिँ जस्तै वर्क फ्रम होम गर्ने बेलामा एउटा हुन्छ नि त्यो पिस अफ माइन्ड हुने रहेछ कि। जस्तै अब मैले अनुभव गरेको चाहिँ मलाई चाहिँ एकदमै पिस अफ माइन्ड भइरहेको छ वर्क फ्रम होममा। अर्को सकारात्मक पक्ष भन्नुपर्दाखेरि चाहिँ जस्तै यो वर्क फ्रम होम गर्ने बेलामा त अब सबै हाम्रो अब प्रमुखहरू कार्यकारी इम्प्लोइजहरू चाहिँ वर्क फ्रम होम गरिरहनु भएको छैन। अनि हामी जस्ट मर्निङ एक टाइम मिटिङ गर्छौँ र इभिनिङ एक टाइम मिटिङ गर्छौँ। र हुन्छ नि त्यो एउटा त्यो आत्मीयता आफ्नो कलिग्सहरूलाई नभेट्दाखेरिको त्यो बोध आफूलाई चाहिँ फिल हुने रहेछ होइन। अनि हाउ वी फिल फर आवर स्टाफ मेम्बर्स र टिम मेम्बर्स भन्ने कुरामा चाहिँ मलाई चाहिँ त्यो एउटा एकदमै मिस हुँदो रहेछ। र कसरी चाहिँ त्यो आफ्नो टिम मेम्बर्ससँग सँगै काम गर्दाखेरि र छुट्टिएर आफ्नो घरबाट काम गर्दाखेरि एउटा त्यो ग्याप हुन्छ नि त्यो चाहिँ मलाई फिल भयो होइन। अब अफकोर्स सकारात्मक पक्ष त छँदैछ वर्क फ्रम होमको। तर ह्याभिङ सेड द्याट नकारात्मक पक्ष भन्नुपर्दाखेरि चाहिँ
नकारात्मक पक्ष भन्नुपर्दाखेरि चाहिँ जस्तै अब कहिलेकाहीँ चाहिँ हुन्छ नि अब हामीहरूको घरमा अब कहिलेकाहीँ ल्यापटप बिग्रिन सक्छ, प्रिन्टर समथिङ हुनसक्छ, इन्टरनेट चलिदिँदैन होइन, अब कामको डेडलाइन भइदिइरहेको हुन्छ, अब घरमा त युपिएस या ब्याकअप केही पनि हुँदैन। मैले फेस गरेको नकारात्मक पक्ष वर्क फ्रम होमको चाहिँ त्यो हो। अनि कहिलेकाहीँ चाहिँ अब स्टुडेन्टले कल गर्दाखेरि स्टुडेन्टलाई हामीले एभ्री वान आर बिजी हुन्छ, हामी रिमोटली काम गरिरहेको छौँ होइन, त्यस्तो हुँदाखेरि चाहिँ रिमोटली काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ स्टुडेन्टलाई या हाम्रो अब एजेन्ट रिप्रेजेन्टेटिभ्सहरूलाई चाहिँ भन्ने बित्तिकै हामीले सर्भिस दिन नपाउँदाखेरि पनि हामीले त्यो गुनासोहरू पनि सुनिरहेको छौँ होइन। तर इट्स अब न्यू नर्मल, अब कोभिड 2019देखि भइरहेको छ र यो अस्ट्रेलियामा मात्रै होइन, इट्स बिन ग्लोबल पेन्डेमिक भएको छ अहिले त होइन। एभ्री वान हेभ फेस दिस कोभिड-19 एन्ड एभ्री वान आर वर्किङ फ्रम होम। सकारात्मक पक्षमा चाहिँ लाइक आई मेन्सन एफिसियन्सी र प्रोडक्टिभिटी चाहिँ धेरै नै इम्प्रुभ भएको छ वर्क फ्रम होममा। जुन भर्चुअल स्पेसमा चाहिँ तपाईँको एफिसियन्सीमा हामीले मेहनत गरिरहेछौँ, यो हाउ वी वर एबल टु अचिभ दिस युज अफ डिफ्रेन्ट टुल्स एप्लिकेसन्स, जसले चाहिँ भर्चुअल स्पेसमा चाहिँ एफिसियन्सी चाहिँ इम्प्रुभ चाहिँ डेफिनेटली गरेको छ। फर इक्जाम्पल हजुरको चाहिँ वर्क फ्रम अफिस गर्दाखेरि चाहिँ रिप्रेजेन्टेटिभहरू युनिभर्सिटी कलेजको क्लाइन्ट्सहरू, साथीभाइहरू, इन्सुरेन्सको अभिभावकहरू सबै आउँदाखेरि चाहिँ अभियसली लन्च जानुभयो, कफी लिएर जानुभयो, धेरै डिस्ट्र्याक्सन रहन्थ्यो। ट्रेनको अर्को डिस्ट्र्याक्सन भन्नुहोस् हजुरले, टाइममा कहिलेकाहीँ ट्रेन आएन, कहिलेकाहीँ ट्रेनमा सफर लामो लाग्यो, निस्किँदाखेरि पनि घर अप्रोप्रिएट टाइममा पुऱ्याउने ट्रेन छुटेला कि भन्ने त्यो अर्को च्यालेन्ज थियो। सो रस गर्नुपर्ने एउटा हतार पनि हुन्थ्यो अफिसमै, लाइक लेट्स ऱ्याप अप द वर्क बिकज वी डोन्ट वान्ट टु मिस आवर ट्रेन ब्याक टु होम भन्ने, त्यो चाहिँ काफी हदसम्म चाहिँ सहज भएको छ वर्किङ फ्रम होम। इमिडिएटली वी आर अवेक इन द मर्निङ, हजुरले चाहिँ ब्रेकफास्ट नास्ता गर्नुभयो, यु आर इन द राइट एनर्जी, राइट मोड, एन्ड देन यु क्यान स्टार्ट यर वर्क। अनि काम एन्ड गर्दाखेरि पनि त्यो अभियसली ट्रेन छुटेला, ढिलो घर पुग्ला भन्ने त्यो पनि तपाईँको हर्डल चाहिँ हजुरको ट्याकल भएको हिसाबमा चाहिँ एफिसियन्सी चाहिँ इम्प्रुभ भएको छ। किनभने त्यो वर्किङ आवर्स चाहिँ अहिले लामो भएको महसुस गरेको छु एक सकारात्मकमा। अर्को सकारात्मक पक्षको कुरा गर्दाखेरि चाहिँ हजुरको यो भर्चुअल स्पेसमा चाहिँ एफिसियन्सी कसरी बढाउने, त्यो चाहिँ एउटा ठुलो पार्ट र ठुलो सिक चाहिँ हामीले इम्प्लिमेन्ट गर्ने प्रयासमा छौँ। वी आर गेटिङ देयर। हरेक अर्गनाइजेसनको हरेक टिमको चाहिँ मोडल फरकै रहन्छ। अब हाम्रो मोडलमा चाहिँ वी आर 7 people वर्किङ एट द मोमेन्ट। द एप्लिकेसन्स द्याट वी हेभ, द्याट वी फाउन्ड, इट हेज काइन्ड अफ असिस्टेड एफिसियन्सी। अनि तपाईँको आउटपुट पनि अनि प्रोडक्टिभिटी पनि इम्प्रुभ भएको चाहिँ महसुस गरेको छौँ हामीले चाहिँ सकारात्मक पक्षको कुरा गर्दाखेरि। अब हजुरको नकारात्मक पक्षको कुरा गर्दाखेरि चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ मेन्टल हेल्थ। एक्ज्याक्टली होइन, हजुरको चाहिँ अहिले भर्चुअल हुँदाखेरि चाहिँ कस्तो भइरहेछ भने वी आर काइन्ड अफ अ मसिन। काम आएको छ, टर्नओभर टाइम प्रोभाइड गरेको छौँ, ग्रुप प्रोजेक्ट बनाएको छौँ, एन्ड देन वी आर वर्किङ अन इट हुन्छ नि। हजुरको चाहिँ अब जस्तो अभियसली टाइममा काम सिद्धिएन भने नोटिफिकेसन आयो द्याट अभियसली द डेडलाइन मिट भएन भनेर, एन्ड देन अगेन त्यो डेडलाइन किन मिट भएन भन्दाखेरि फेरि त्यो नयाँ डेडलाइन गर्यो। अब त्यो डेडलाइन मिट गरेर टर्नओभर टाइममा चाहिँ आउटपुट प्रोभाइड गर्नु खोज्दाखेरि चाहिँ अलिकति चाहिँ कलिग्सहरू, कोवर्करहरूलाई चाहिँ मेन्टल स्ट्रेस चाहिँ झन् बढी नै भएको होला होइन। अब इन टर्म्स अफ वर्किङ फ्रम अ फिजिकल अफिस, ओटिसी जुन हामी हजुरहरूले भन्नुहुन्छ, हामीले भनौँ ओटिसीमा, त्यति बेला चाहिँ अब कुनै हजुरको सहकार्य कोवर्कर भनौँ न, हजुरको कोवर्करहरू चाहिँ अब अलिकति अपसेट भएको, अलिकति एनर्जी डाउन भएको, अलिकति डिस्ट्र्याक्ट भएको महसुस वी क्यान आइडेन्टिफाई होइन, बडी ल्याङ्ग्वेजबाट थाहा हुन्छ, उहाँहरूले कुरा गरेको शैलीबाट थाहा हुन्छ। अनि त्यति बेला चाहिँ वी क्यान इन्टरेक्ट विथ देम हुन्छ नि। अब हजुर लन्च जानुहुन्छ कि कफी ल्याएर हुन्छ कि अफ दिएर हुन्छ कि, त्यो तरिकाले चाहिँ वी क्यान रिच आउट। भर्चुअली काम गर्दाखेरि चाहिँ वी क्यान नट रिच आउट एट अल होइन। अनि हुन त अस्ट्रेलियाको सरकार र न्यू साउथ वेल्स राज्य प्रिमियर र विभिन्न स्थानमा पनि आफ्ना स्थानीय नागरिकहरूले कोरोना विरुद्धको 2वटै खोप 80% जनसङ्ख्याले लगाइसकेपछि सामान्य अवस्थामा जनजीवन फर्काउनका लागि पहल कदमी गर्ने खालका
भनाइहरू त आइसकेका छन्, तपाईँहरू चाहिँ आफ्नो काम कहिलेदेखि ब्याक टु नर्मल हुने अपेक्षा गर्नुहुन्छ? अस्ट्रेलियन सरकारले भने चाहिँ 80% को टार्गेट हामीले रिच गरिसकेपछि हामी ब्याक टु नर्मल हुन्छौँ भन्नुभएको छ होइन। सो त्यसलाई मध्यनजर गरेर अहिलेको कोभिडको केसेसहरू हेर्दा मेरो सेल्फ एजम्सनमा चाहिँ मलाई के लाग्छ भने हामी ब्याक टु अफिस चाहिँ टिल एन्ड अफ अक्टोबरसम्म चाहिँ हामी पुग्छौँ कि जस्तो चाहिँ मेरो एजम्सनमा मलाई लाग्छ। यसको ठ्याक्कै कङ्क्रिट फ्लोर एन्सर छैन। अस्ट्रेलियन प्राइम मिनिस्टर, न्यू साउथ वेल्स प्रिमियरका स्पिचहरू सुन्दा उहाँहरूको चाहिँ रिसर्चलाई चाहिँ हामीले मध्यनजर गर्ने हो भने उहाँहरूले भनिरहनु भएको छ डबल डोज 70%, 80% का कुराहरू आइरहेका छन्। सम्भवतः 19 अक्टोबरदेखि अक्टोबरमा चाहिँ 80% भ्याक्सिनको चाहिँ डबल डोज हुन्छ भन्ने कुरा उहाँहरूले हामीलाई जसरी चाहिँ कन्भे गरिरहनु भएको छ, म होपफुल छु। अहिलेको सिचुएसनमा चाहिँ मलाई लाग्दैन कि सिडनीमा ब्याक टु नर्मल हुने चान्स छिट्टै छ, तर एज पर आवर प्रिमियर सेकेन्ड डोजको चाहिँ 70% भयो भने चाहिँ लाइक रेस्ट्रिक्सन्सहरू इज गर्छु भनेर भन्नुभएको छ उहाँले होइन। त्यही भएर लेट्स होप अक्टोबरको मिड या अक्टोबर एन्डदेखि चाहिँ हामी ब्याक टु वर्क हुन सक्छौँ भन्ने हामीले सिकेको छौँ। फ्रम ब्याक अफ माई हेड आई बिलिभ 15 अक्टोबरसम्म त स्ट्रेचै गरेको छ। फ्रम एनएसडब्ल्यू हेल्थबाट प्रोभाइड गरेको इन्फर्मेसनहरूमा चाहिँ हजुरले 80% भ्याक्सिनेटेड भए पछाडि चाहिँ दे वान्ट टु इज आउट भनेको चाहिँ सुन्नुमा आएको छ। मेरो एउटा क्यालकुलेटिभ गेस एउटा चाहिँ कति छ भन्दाखेरि चाहिँ प्रोबेबली समटाइम इन मिड जनवरी ओर अर्ली फेब्रुअरी चाहिँ ओपन गर्ला कि 2022 को। मलाई आशा छ, मलाई विश्वास छ तपाईँलाई यो वर्क फ्रम होम कल्चरले धेरै चिज सिकाएको छ। विशेष त वर्क फ्रम होमबाट तपाईँले के सिक्नुभयो, के पाठ सिक्नुभयो, कस्तो पाठ अथवा कस्तो खालको एक्सपिरियन्स रह्यो, अलिकति सेयर गरिदिनुहोस् न। यसको त धेरै नै छ, यसले धेरै कुराहरू सिकाएको छ। म एकदम छोटकरीमा भन्न चाहन्छु त पहिलो त समयको महत्त्व। समयको महत्त्व हामीले धेरै पहिलादेखि बुझ्नु आवश्यक थियो। एउटा वर्क फ्रम होमले यसका सकारात्मक पाटाहरू, समयका चाहिँ सकारात्मक पाटाहरू चाहिँ सिकाएको छ। अनि यसले हामीलाई नयाँ कार्यशैली र यसबाट हुने चुनौतीको बारेमा निकै ठुलो लेसन दिएको छ। हामीले नयाँ किसिमका टेक्नोलोजी, नयाँ किसिमका सेटअपहरू गर्न सिकेका छौँ, नयाँ प्रविधिबाट काम गर्न सिकेका छौँ। जुम, स्काइप, वाट्सएप जस्ता एप्लिकेसनहरूबाट हामीले काम गर्ने अवसरहरू मिलेको छ। यसको सिकाइ र भोगाइहरू धेरै छन्। र वर्क फ्रम होमको ठुलो पाठ भनेको मैले टाइम म्यानेजमेन्ट र आफ्नो हुन्छ नि कलिग्सहरूसँगको एउटा आत्मीयता, त्यो एकदम फिल हुँदो रहेछ। लाइक वेन यु डोन्ट गेट टु सी यर स्टाफ मेम्बर्स लाइक विथ हुम यु स्पेन्ड 8 आवर्स अफ यर डे, त्यो एउटा त्यो ग्याप चाहिँ लाइक मैले धेरै मिस गरेको छु। र अर्को भनेको वर्क फ्रम होम गर्दाखेरि टाइम मैले अब चाहिँ समय म्यानेज गर्न सकेँ नि त। अनि सँगसँगै त्यो टाइममा चाहिँ मैले आफ्नो हबिजहरू जस्तै डान्सिङ, क्रिएटिभिटी, आर्ट एन्ड क्राफ्ट्सहरूको लागि पनि मैले टाइम छुट्याएर फेरि गर्न पाएको छु। म फोटोग्राफीमा एकदमै इन्ट्रेस्ट राख्ने मान्छे भएको भएर म बिहान मर्निङ वक जाँदाखेरि आई ट्राई टु click everything like whatever I see beautiful, even though if it's like some kind of हुन्छ नि त्यो एउटा बाँझो रुख भए पनि आई फिल ब्युटिफुल, आई जस्ट क्याप्चर्ड इट होइन। मैले आफ्नो फोटोग्राफी स्किल्स धेरै बढाउन पाएको छु वर्क फ्रम होम भएर, घरमा बसेर काम गर्न पाएदेखि। वर्क फ्रम होमले मलाई सिकाएको पार्ट हुन्छ नि, जुन चाहिँ यो भर्चुअल वर्किङ इन्भाइरोमेन्ट छ त्यसमा चाहिँ कसरी एफिसियन्सी र प्रोडक्टिभिटी इम्प्रुभ गराउने, त्यो चाहिँ मलाई सबभन्दा ठुलो पार्ट रहेको छ। वर्किङ फ्रम होमबाट चाहिँ भर्चुअल स्पेसमा चाहिँ आफ्नो प्रेजेन्स कसरी फिल गरेर डेलिभरेबल्स हुन्छ नि हजुरको सर्भिस कसरी प्रोभाइड गर्ने, that was the biggest challenge. Kind of figure out चाहिँ भएको छ। We are pretty glad with what we were able to achieve so far. And it is a relentless quest हुन्छ नि हजुरको चाहिँ सर्भिस इन्डस्ट्रीको चाहिँ अहिले त इट हेज गन अबभ एन्ड बियोन्ड हुन्छ नि। अब फर इक्जाम्पल हजुरले उबर इट्स भन्नुहोस्, उबर भन्नुहोस्, ओला भन्नुहोस्, all they are doing is on a click of a finger they are providing service. अब अभियसली यो चाहिँ एजुकेसनमा चाहिँ कम्पेयर गर्नु नमिल्ला, तपाईँको एप्पल एन्ड ओरेन्ज कम्पेयर गरेर चाहिँ कन्क्लुजन आएको जस्तो एउटा फ्यालेसी चाहिँ हुनु सक्ला। बट ननदलेस एउटा सिक्नुपर्ने पार्ट चाहिँ त्यो, इफ दे क्यान डु इट प्रोबेबली वी क्यान डु इट एज वेल इन आवर ओन स्ट्रक्चर, इन आवर ओन मोडल। अनि
अलिकति टेक पर्सन चाहिँ बनाइदिएको छ मलाई पनि यो वर्किङ फ्रम होमले। म त्यति टेक पर्सन होइन, आई एम ओल्ड स्कुल सो टु स्पिक। नर्मली काम गरेको त अहिले क्लोज टु 7 इयर्स हुन आएको छ। नर्मल अफिस सेटअपमा आयो, मान्छे भेट्यो, गफ गर्यो, परिचय भयो, चिनजान भयो, त्यसरी काम गर्ने शैलीमा। अब अहिले चाहिँ वी आर मुभिङ टु मोर रिमोट भर्चुअल वर्क स्पेस। एन्ड यसमा चाहिँ कसरी चाहिँ प्रोडक्टिभिटी, लाइक आई मेन्सन, एफिसियन्सी कसरी इम्प्रुभ गर्ने त्यो चाहिँ मैले सिकिरहेको छु। सिकि नै सक्यो त भन्नु अलिक नमिल्ला, किनभने लाइक आई सेड त्यो रिइन्जिनियरिङ प्रोसेस हो एउटा। पर्फेक्सन त इट इज समथिङ भेरी डिफिकल्ट टु अचिभ, बट एभ्री डे वी गेटिङ बेटर। एन्ड एउटा अझै पनि टुल्सहरू, अझै पनि एप्लिकेसन्सहरू, अझै पनि रिसोर्सेसहरूमा चाहिँ रिसर्च गरेर, इन्भेस्टिगेट गरेर, इन्भेस्ट गरेर we're trying to come up with something more purposeful and more useful, at the same time not making the process very complex, जुन चाहिँ एउटा लेम्यानले पनि हजुरको चाहिँ त्यो क्लिक गरेर चाहिँ सर्भिस पाउनु सकोस् भन्ने चाहिँ त्यो हाम्रो चाहिँ एउटा चाहना हो, एउटा इच्छा हो। तपाईँ सम्पूर्ण लकडाउन खुल्ने प्रतीक्षामा हुनुहुन्छ होला। लकडाउन खुलेपछि सबैभन्दा पहिला के गर्नुहुन्छ, के छ तपाईँको चाहना? लकडाउन इज भइसके पछाडि मलाई गर्न मन भएका धेरै विषयहरू छन्, जसमध्ये मलाई आफ्नो मातृभूमि नेपाल ट्राभल गर्नु मन छ, जुन लास्ट इयर मेरो गर्ने प्लान थियो, बट बिकज अफ दिस लकडाउन इट कुडन्ट बी ह्यापन। फिङ्गर क्रस 2022 म ट्राभल गर्न पाउँछु। सेकेन्ड भनेको मलाई ट्रेकिङ एकदमै मनपर्छ। सो भिजिट नेपाललाई प्रमोट गर्ने किसिमले मैले लास्ट इयर नै प्लान बनाएको थिएँ होइन, तर त्यो सक्सेस हुन नसके तापनि मलाई 2-3टा नेपालको प्लेसेसहरू ट्रेकिङको रूपमा जानु मन छ, त्यो डेफिनेटली म गर्नेछु। र थर्ड भनेको म आफू एकदमै फुडी हो होइन, मलाई खानाहरू खान एकदमै मनपर्छ होइन। त्यही भएर डेफिनेटली नेपाल ट्राभल गरिसके पछाडि म त्यो सबै खाने परिकार जुन म अहिले यहाँ अस्ट्रेलियामा रहिरहँदाखेरि मिस गरिरहेको छु, त्यो डेफिनेटली म त्यो पनि गर्नेछु। का साथसाथै अन्त्यमा चाहिँ के हो भन्दा एउटा खुल्ला पन्छी आकाशलाई सबै नै मेरो हो भनेर उडिरहे जस्तै म आफूलाई पनि स्वतन्त्र एज अ पन्छीको रूपमा भएर उड्न मन छ, जुन डेफिनेटली लकडाउन इज भइसकेपछि हुनेछ भन्ने मेरो एकदमै आशा छ। मैले मदन सरलाई मिस गरिरहेको छु र हाम्रो एउटा सर्कललाई मिस गरिरहेको छु। त्यो पिटी स्ट्रिटको तलको क्याफेमा, नेपाली दाईको क्याफे, त्यो अगाडि बसेर हामीले खाने क्यापुचिनो, लाटे, स्किम फ्ल्याट वाइट लिगेर हाम्रो डे टु डे लाइफका कुराहरू हामी जो माहौलमा गर्थ्यौँ त्यो कुरा ठुलो मिस गरिरहेको छु। अर्को एउटा कुरो भनेको विद्यार्थीहरूलाई जो फेस टु फेस जो कन्सल्टेसन हुन्थ्यो, कन्सल्टिङ हुन्थ्यो, त्यो कुराहरू विद्यार्थीहरूले पनि मिस गरेका छन्, हामीले पनि मिस गरेका छौँ भन्न चाहन्छु र विशेष यो टिभीलाई धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद। र लकडाउन खुलेपछि सबभन्दा पहिला मैले गर्ने भनेको चिज चाहिँ आई विल हुन्छ नि, लाइक म मेरो कलेजलाई गएर चाहिँ एकचोटि म नमन गर्छु, म ढोक्छु, किनभने आई हेभ बिन मिसिङ माई डेस्क, आई हेभ बिन मिसिङ माई वर्क अफिस सो मच, हुन्छ नि, आई क्यानट एक्सप्लेन। र त्यसपछि चाहिँ म आफ्नो टिम मेम्बर्सहरूसँग चाहिँ एउटा काइन्ड अफ सेलिब्रेसन गर्छु, किनभने रिसेन्टली म चाहिँ एडमिनिस्ट्रेसन म्यानेजरमा पनि प्रशासन प्रमुखको रूपमा पनि प्रमोटेड भएको छु र प्रमोसनपछि म अफिस जान पाएको छैन र त्यसको पनि म एउटा ठुलो सेलिब्रेसन गर्ने सोचमा छु। त्यही हो, लेट्स सी यो एनएसडब्ल्यू लकडाउन चाहिँ छिट्टै सकोस्, यो कोभिड पेन्डेमिक पनि यो संसारभरिबाट नै छिट्टै जाओस् र हामीहरू सबैजना चाहिँ नर्मलमा हामीहरू फेरि ब्याक टु वर्क हौँ भन्ने चाहन्छु। सबैजनाको दिन शुभ होस्, मेरो यही शुभकामना। म लजना श्रेष्ठ, वेस्टर्न सिडनी कलेज। लकडाउन खुले पछाडि चाहिँ अब के गर्ने भन्दाखेरि यस प्रब्लली डोन्ट टेक लाइफ फर ग्रान्टेड। सानो हजुरको फेसिलिटिजहरू भनौँ न, ट्रेन चढ्ने, के भन्छ हजुरको जिम जाने, पब जाने, हुन्छ नि, कपाल अफ बियर विथ फ्रेन्ड्स, विच वी टुक फर ग्रान्टेड, कति स्किप पनि गरिन्थ्यो। अब आई थिङ्क पोस्ट लकडाउन चाहिँ अझै साथीहरूसँग भेटिन्छ होला, आफन्तहरू मित्रहरूसँग अझै भेटेला, अझै गेट टुगेदर गरेला, अझै पार्टी गरेला होइन। एन्ड डोन्ट टेक लाइफ फर ग्रान्टेड, हुन्छ नि, इट इज टु सर्ट। इन्जोय एन्ड enjoy responsibly and that's it. I would like to end my
interview here. Thank you very much. तपाईँ सम्पूर्णलाई आज कार्यक्रममा समावेश भएर आफ्नो अनुभवहरू साटासाट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, आज मैले कार्यक्रममा विभिन्न अतिथिहरूलाई समेट्ने कोसिस गरेँ, विशेष गरी वर्क फ्रम होम र यो पनि रोजाइ मात्र नभइकन जब बाध्यताले गरिन्छ त्यतिखेर कस्तो खालको अनुभवहरू रह्यो र यसले लिएर आएका सकारात्मक पक्षहरू के छन्, नकारात्मक पक्षहरू के छन्, के पाठ सिकायो वर्क फ्रम होमले, साथसाथै यो लकडाउन र वर्क फ्रम होमको सिडनीको अस्ट्रेलियाको कल्चर अलिकति सामान्य अवस्थामा पुगिसकेपछि उहाँहरूले के गर्न चाहिरहनु भएको छ आफ्नो जीवनसँग, समग्र रूपमा यही विषयवस्तुमा अन्तर्निहित रहेर आजको कार्यक्रम नेपाल टक तपाईँको माझमा प्रस्तुत गर्ने कोसिस गर्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ र साथसाथै तपाईँसँग पनि कुनै त्यस्तो विषयवस्तु छ जुन कार्यक्रम नेपाल टकको विषयवस्तु बन्न सक्छ जस्तो लाग्छ भने लाहुरी टिभी अस्ट्रेलियालाई सम्पर्क गर्नको लागि हामी हार्दिक आग्रह पनि गर्न चाहन्छौँ। समस्त आदरणीय हाम्रा दर्शक वृन्दहरूलाई हामी आग्रह गर्न चाहन्छौँ र आजको कार्यक्रम कस्तो लाग्यो तपाईँको प्रतिक्रियाको पनि आशावादी छु र अर्को हप्ता अर्को विषयवस्तुमा तपाईँहरूको माझमा फेरि पनि हामी कार्यक्रम नेपाल टकको माध्यमबाट उपस्थित हुने नै छौँ। लाहुरी टिभी अस्ट्रेलियाको प्रस्तुति बाबा एजुकेसन कन्सल्टेन्सीको सहयोगमा यस कार्यक्रम नेपाल टकको आजको श्रृङ्खलाबाट तपाईँ सम्पूर्णलाई आभार प्रकट गर्दै म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार। Nepal Talk with Madan Koirala, only on Lahori Television. अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एजुकेसन कन्सल्टेन्सी।